नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी क्याश फ्लो स्टेटमेन्ट जुन चाहिँ बीबीएस फर्स्ट इयरमा पनि रहेको छ, त्यस्तै एमबीएस थर्ड सेमेस्टर रेगुलर अकाउन्टमा पनि रहेको छ भने एमबीएस फोर्थ सेमेस्टर जसले अकाउन्टलाई मेजर विषय बनाएर पढ्नु भएको छ अथवा अकाउन्टिङ ग्रुपको जो हुनुहुन्छ त्यहाँ पनि रहेको छ। हामी त्यहाँ रहेको क्याश फ्लो डाइरेक्ट मेथड गरेको सिम्पल क्याश फ्लो भनेर मैले नाम दिएको छु। त्यो सिम्पल क्याश फ्लोको बारेमा चर्चा गरिरहेका छौँ। मैले अगाडिको भिडियोमा तपाईँहरूले हेर्नु होला, अगाडिको भिडियोमा मैले क्याश फ्लोको रुल्स के हो, जेनरल रुल्सहरू यति जम्मा त्यति 3-4 रुल्स बताएको छु। त्यो रुल्स जान्नुभयो भने तपाईँहरूले सजिलै क्याश फ्लो गर्न सक्नुहुन्छ। दोस्रो कुरा, मैले इजी तरिकाले लेजर बनाउनु नपर्ने गरी फर्मुलामै कसरी चाहिँ पर्चेज निकाल्न सकिन्छ, फिक्स एडको सेल निकाल्न सकिन्छ भन्ने कुरा पनि मैले त्यहाँ सजिलै गरी बताएको छु। त्यस्तै गरी तपाईँलाई फर्मेट कसरी याद गर्ने, आमामा यत्रो टपिकहरू चढ्छ, गाह्रो भयो। म त अब यो त क्यास फ्लोको फर्मेट हेरेर आत्महत्या गरौँ पनि लाग्न सक्छ, त्यो लामो छ फर्मेट। त्यो हुँदाखेरि तपाईँहरूको आत्महत्यालाई पनि मैले बचाउने गरी त्यो क्यास फ्लोको फर्मेट नरट्नुपर्ने गरी बुझाएर बुझाउने प्रयास गरेको छु। त्यस्तै गरी यो मैले अहिले बीबीएस फर्स्ट इयरको एक्जाम आएकोले एउटा मसँग यो अस्मिता पब्लिकेसनको एउटा यो अस्मिताको चाहिँ क्वेसन ब्याङ्क रहेको छ। म यो क्वेसन ब्याङ्कमा रहेको मोडल क्वेसन रहेछ एउटा तपाईँलाई सिम्पल। यो मोडल क्वेसन चाहिँ मैले अगाडि पनि भने तपाईँलाई एकुमुलेटेड डिप्रिसिएसन दिएको रहेछ। एकुमुलेटेड डिप्रिसिएसन यहाँ भएकोले तपाईँलाई सजिलो पनि भयो। एकुमुलेटेड डिप्रिसिएसन गर्दा के गर्ने भनेर अलिकति साथीहरू डराउनुहुन्छ। यो एकुमुलेटेड डिप्रिसिएसन पनि भएको क्वेसन रहेछ, त्यही भएर एउटा चाहिँ मैले यो क्वेसन तपाईँहरूलाई यहाँ सल्भ गरिदिने प्रयास गर्दैछु। यहाँ क्वेसन तपाईँहरूसँग अस्मिता यसको यो ओल्ड इज गोल्ड छ भने पेज नम्बर 149मा क्वेसन नम्बर 18 पनि रहेछ। यो मोडल क्वेसन सेट ए र सेट बी भनेर चाहिँ यो चाहिँ सेट ए को 2076 सेट एमा रहेछ। तपाईँहरूले यो पेज नम्बर 149मा गएर क्वेसन नम्बर 18 पनि हेर्न सक्नुहुन्छ। भएन भने हजुरहरूलाई यहाँ बोर्डमा साइडमा क्वेसन पनि आउँछ। तपाईँहरूसँग यदि सबैसँग नहुन सक्छ ओल्ड इज गोल्ड, त्यो भयो भने हामीले के सहज गरेका छौँ, हामीले बोर्डमै पनि ल्याएर यहाँ राखिदिएका छौँ। त्यो भएर तपाईँहरूले त्यहाँबाट पनि सजिलै हेर्न सक्नुहुन्छ। अब म मोडल सेट ए को पेज नम्बर 149मा रहेको छ क्वेसन नम्बर 18 हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म धेरै गन्थ नगरी सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। र साथीहरू यो छ हजुरले बीबीएस फर्स्ट इयर मोडल क्वेसन यो हेर्न सक्नुहुन्छ। म सिधै सोलुसनमा प्रवेश गर्न चाहन्छु। के भनेको छ भने द ब्यालेन्स सिट अफ कम्पनी फर 2 years आर गिभन बिलो भनेको छ। भनेपछि सुरुमा तपाईँहरूले सोलुसन गर्दा ट्याक के कम्पनी दिएको छ, कम्पनीको नाम लेख्नु होला, क्याश फ्लो स्टेटमेन्ट। अब यहाँ यति इयर भनेको छ नि, त्यो फर द इयर लेख्नु होला। क्याश फ्लो स्टेटमेन्ट यसरी गर्नु होला। यो गरेर तपाईँहरूलाई सहज हुन्छ। म यहाँ ल्याउँदैन होला, आधा आधा बनाएर बोर्डमा देखाउने प्रयास गर्छु। अब केही पनि छैन, यहाँ एउटा ब्यालेन्स ट्रायल ब्यालेन्स दिएको छ, सरी ब्यालेन्स सिट दिएको छ, अनि यता एउटा इन्कम स्टेटमेन्ट दिएको छ। अब हामीले धेरै आत्तिनुपर्ने डराउनु पर्ने कुरा पनि केही छैन। मैले अगाडिको उसमा फर्मेट भनिसकेको छु। त्यो फर्मेट अनुसार हामी सिधै जान्छौँ। फर्मेटमा सुरु के लेख्ने भन्दाखेरि ए नम्बरमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज तपाईँहरूले लेख्नु होला। यसभित्र 5वटा टपिक छ भनेको छु मैले। त्यो हुँदाखेरि ए नम्बरको टपिक क्याश कलेक्सन फ्रम कस्टमर्स। अब यहाँ पनि डराउनु पर्ने विषय केही पनि छैन। यहाँ मैले तपाईँलाई हरेक टपिकमा यसमा 5वटा चिज चढ्छ भनेको छु क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज मध्ये। र यो टपिक मध्येको एउटा टपिक हो क्याश कलेक्सन फ्रम कस्टमर। यसमा जम्मा 4वटा चिज जान्छ भनेको छु मैले। के एउटा सेल्स जान्छ,
अर्को डेप्टर, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, जे भने पनि एउटै चिज हो। यसको अब के हो, यसमा अन्तर दाजु त अन्तरमा कुनै अरू भिडियोमा बनाउँला। अहिले तपाईँहरूले एउटै भनेर बुझिरहनु भयो हुन्छ। त्यो भएर अर्को एउटा चिज जान्छ ब्याड डेट भन्ने चिज पनि जान्छ, एउटा आइटम जान्छ, त्यसलाई ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट भन्ला, प्रोभिजन फर डाउटफुल डेट भन्ला। अहिले तपाईँहरूले यी तिनै चिजमा एउटै चिज भनेर बुझ्नु होला। र अर्को डिस्काउन्ट अलाउड भन्ने चिज जान्छ। अब हामी यहाँ हेरौँ सेल्स कहाँ हुन्छ त भन्दाखेरि सेल्स थाहा पाउनको लागि तपाईँहरूले इन्कम स्टेटमेन्टमा जानुपर्छ। र क्वेसनमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ इन्कम स्टेटमेन्टमा टुप्पोमा सेल्स भनेर दिएको छ। कति दिएको छ भने सेल्स भनेर 10 लाख रुपियाँ दिएको रहेछ। त्यो भएर तपाईँले दायाँ बायाँ केही गर्नु परेन, सेल्सलाई 10 लाख रुपियाँ लेखिदिने। यहाँ यो सेल्स पैसा आएको हो, आएको चिजलाई हामीले पोजिटिभ लेख्छौँ भनेर अथवा प्लसमा लेख्छौँ, माइनस गर्दैनौँ भनेर हामीले पढेका छौँ। त्यो भएर पोजिटिभ भ्यालुमा लेख्नु होला। अब डेप्टर्स, एकाउन्ट रिसिभेबल, ब्यालेन्स सिटमा हेर्ने डेप्टर्स, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल कहाँ हुन्छ भन्दा ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ। यहाँ छ कि छैन भन्दा एकाउन्ट रिसिभेबल रहेछ। हेर्नु तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ यहाँ क्वेसन एकाउन्ट रिसिभेबल रहेछ। एकाउन्ट रिसिभेबल के छ भन्दा इयर 1 इयर 2 दिएको छ। हेर्नु है, इयर 1 मा कति छ भन्दा 2,50,000 छ र इयर 2 मा 3,40,000 रुपियाँ छ। अब त्यो इयर 2 कोबाट इयर 1 को घटाइदिने, अर्थात् इयर 2 कोबाट इयर 1 को घटाउँदा के भयो भन्दा इयर 1 भन्दा इयर 2 बढी छ, हो कि हैन? त्यो भन्दा इन्क्रिज भयो, घटाइदिने। घटाउँदा कति निक्लिन्छ भन्दा 3,40,000 मा 2,50,000 घटाउँदाखेरि 90,000 रुपियाँ निक्लिने रहेछ। के भयो भन्दा इन्क्रिज भयो, इन्क्रिज इन अकाउन्ट रिसिभेबल। के भयो? इन्क्रिज भयो। इन्क्रिज हुँदाखेरि के हुन्छ? एसेट्स इन्क्रिज। हामीले यहाँ नेगेटिभमा लेख्छौँ, माइनसमा लेख्छौँ। माइनस कति हजार? 90,000 रुपियाँ। केही पनि छैन साथीहरू, यो एकदम सजिलो छ। तपाईँहरूले अगाडिको भिडियो हेर्नु होला। यो रुल्स जानेपछि केही पनि छैन। अब यसमा के जान्छ? ब्याड डेट जान्छ, प्रोभिजन फर ब्याड डेट जान्छ। यिनीहरू छ त भन्दा प्रोभिजन फर ब्याड डेट लाइबिलिटी साइडमा पनि छैन र ब्याड डेट तल पनि इन्कम स्टेटमेन्टमा कतै छैन भने त्यो चढाउनु पर्ने। त्यस्तै डिस्काउन्ट अलाउड जान्छ। इन्कम स्टेटमेन्टमा कतै अथवा एडिसनल इन्फर्मेसनमा डिस्काउन्ट अलाउड भनेको छ त भन्दा छैन। त्यो भनेपछि केही पनि गर्नु पर्दैन। हामीले नजाने आइटमलाई दिएर यहाँ निल लेख्नु पर्दैन। के गर्ने? जुन जुन आइटम दिएको छ भएको आइटमलाई लेख्ने हुँदैन। त्यो नभएकोले यसलाई हामी सिधै जोड दिउँ, जोड घटाउँ गरौँ। यसको कति हो भन्दा 10 लाखमा 90,000 घट्दाखेरि 9,10,000 रुपियाँ केमा रह्यो? सकारात्मक, पोजिटिभ भ्यालु रह्यो। नेट कलेक्सन फ्रम कस्टमर्स। यति नै, यसमा धेरै केही गर्नै पर्दैन। भएको आइटमलाई लेख्ने, नभएको आइटमलाई निल भनेर लेख्नु पर्दैन। छैन भने नलेख्ने। बीमा एउटामा एमा के लेख्नु पर्थ्यो? नेट क्यास कलेक्सन फ्रम कस्टमर्स। त्यस्तै अर्को एउटा टपिक छ पेमेन्ट टु सप्लायर एन्ड लेबर। क्यास पेमेन्ट टु सप्लायर एन्ड लेबर। अब यसमा हामीले के भनेको छ? जम्मा 4वटा आइटम जान्छ भनेको छ। एउटा के? एउटा आइटम कस्ट अफ गुड्स सोल्ड जान्छ भनेको छ। त्यस्तै गरी क्रेडिटर्स, इन्भेन्ट्री अनि ओएजेसको कुरा गरेको छु मैले। अब हेरौँ कस्ट अफ गुड्स सोल्ड कहाँ हुन्छ भन्दा इन्कम स्टेटमेन्ट हेर्ने। इन्कम स्टेटमेन्टमा सेल्स रेभेन्यू लेस कस्ट अफ गुड्स सोल्ड भनेर सिधै कस्ट अफ गुड्स सोल्ड दिएको छ। कहिलेकाहीँ के गर्छ? कस्ट अफ गुड्स सोल्ड दिँदैन, पर्चेज दिन्छ, ओपनिङ स्टक दिन्छ। त्यो भयो भने पनि के गर्ने म त सिकाउँछु। यो क्वेसनमा नभएकोले हामीले सिधै कस्ट अफ गुड्स सोल्ड दिएको छ। कति भन्दा 6 लाख रुपियाँ। त्यसलाई ल्याएर राखिदिने भयो यहाँ। कस्ट अफ कति? 6 लाख। यो जहिले पनि के हुन्छ? यसलाई माइनसमा लेख्ने, किनभने कस्ट अफ गुड्स सोल्ड हामीले सामानको लागि परेको मूल्य हो यो। त्यो हुँदाखेरि त्यो के हुन्छ? तिरेको चिज हाम्रो पैसा गयो, पैसा गएपछि हामीले त्यसलाई नेगेटिभ भ्यालुमा लेख्छौँ। त्यस्तै अर्को आइटम जान्छ क्रेडिटर्स। क्रेडिटर्स छ त तपाईँहरूले ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हेर्न सक्नुहुन्छ। क्रेडिटर्स छैन, के छ? एकाउन्ट पेएबल छ। ल एकाउन्ट पेएबल, क्रेडिटर्स, बिल्स पेएबल जे आए पनि एउटै कुरा हो। त्यो हुँदाखेरि एकाउन्ट पेएबल के भएको छ त भन्दा फर्स्ट इयरमा 60,000 छ, सेकेन्ड इयरमा 1,50,000 छ भने 1,50,000 रुपियाँ छ भनेपछि के भयो भने इन्क्रिज इन एकाउन्ट पेएबल, इन्क्रिज भयो। लाइबिलिटी इन्क्रिज भयो भने हामीले सिधै के गर्छौँ? त्यसलाई
लाइबिलिटिज इन्क्रिज भयो भने पोजिटिभ प्लसमा लेख्छौँ। त्यो हुँदाखेरि कति पोजिटिभ भयो भन्दा यता 60,000 छ, उता 1,50,000 भने 90,000 रुपियाँ। त्यस्तै कस्ट अफ गुड्स सोल्ड आयो, एकाउन्ट पेएबल आयो। अर्को तेस्रो आइटम के चढ्छ भनेको भन्दा इन्भेन्ट्री अथवा स्टक। त्यो कहाँ दिएको हुन्छ भन्दा त्यो चाहिँ एसेट साइडमा हुन्छ इन्भेन्ट्री। त्यो हेर्नु होला तपाईँहरूले। फर्स्ट इयरमा 2 लाख छ, सेकेन्ड इयरमा 3,50,000 छ भने इन्क्रिज भएछ। यो पनि इन्क्रिज इन इन्भेन्ट्री अथवा स्टक जे भने नि हुन्छ। कतिले इन्क्रिज भन्दा 1,50,000 ले। एसेट इन्क्रिज भने हामीले के गर्छौँ, त्यसलाई नेगेटिभमा लेख्छौँ। यो पनि केही पनि छैन। अब अर्को कुरा आउँछ, एउटा वेजेसको कुरा आउँछ। वेजेस पनि यसमै छ। वेजेस कहीँ छ त इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटमा कतै वेजेस भनेको छ त? वेजेसको कुरा हेर्न सक्नुहुन्छ तपाईँहरूले, बोर्डमा पनि क्वेसन हेर्न सक्नुहुन्छ। वेजेस कहीँ पनि भनेको छैन। तर वेजेस नभनेकोले हामीले वेजेस लेख्नु परेन। जम्मा 4 चिज चढ्ने, 3टा चिजमा 3टा आइटम मात्रै यहाँ रहेछ भनेपछि हामीले यति नै लेख्ने हो। नेट पेमेन्ट टु सप्लायर एन्ड लेबर कति भयो त भन्दा 7,50,000 मा 90,000 घट्यो भनेपछि कति रह्यो भन्दा 6,60,000 रुपियाँ रह्यो। अब सी नम्बरमा हामीले के गर्छौँ भन्दा एक्सपेन्सेस पनि त हुन्छ। हो त्यो एक्सपेन्सेसमा गरेको पेमेन्ट हामीले यहाँ लेख्छौँ। मैले के भनेको छ यहाँ एक्सपेन्सेसमा एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस भनेर एउटा चढ्छ। प्रिपेड भनेर पनि दिएको हुनसक्छ, आउटस्ट्यान्डिङ भनेर पनि दिएको हुनसक्छ। तपाईँले हेर्नु होला। अब पहिला अपरेटिङ एक्सपेन्सेस हेर्नलाई हामी ब्यालेन्स सिटमा लेख्ने। ब्यालेन्स सिटमा अपरेटिङ एक्सपेन्सेस भनेर के दिएको छ भन्दा यहाँ केही छ त? अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। यहाँ एउटा दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। त्यो अघि मैले के भनेको छु, त्यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जान्छ भनेको छु। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो नेगेटिभमा हुन्छ। कति छ? 1,50,000। त्यस्तै गरी यो डिप्रिसिएसन भनेको डिप्रिसिएसन एक्सपेन्स हो त। डिप्रिसिएसन एक्सपेन्सेस हो, तर हाम्रो डिप्रिसिएसन क्यास भ्यालु त होइन नि त। त्यो भएर हामीले क्यासलाई मात्र क्यास फ्लोमा क्यासलाई मात्र समावेश गर्छौँ। यो डिप्रिसिएसन हामीले चढ्दैन। प्रोभिजन फर ट्याक्स छ। यो प्रोभिजन फर ट्याक्स प्रोभिजनको ठाउँमा ट्याक्सको ठाउँमा आउँछ। प्रोभिजनमा डिभिडेन्डको ठाउँमा जान्छ। इन्ट्रेस्ट पेड इन्ट्रेस्टको ठाउँमा राख्छौँ हामी। प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर्स यो डिभेन्चरलाई डिभेन्चरको ठाउँमा लगेर राख्छौँ। त्यो भएर अपरेटिङ एक्सपेन्सेस भएर टोटल दिए पनि तपाईँले टोटलमा नगर्नु होला। त्यहाँभित्रको पोइन्टहरू हेर्नु होला र त्यो पोइन्टहरूमा रेन्ट, सेलिङ एन्ड डिस्ट्रिब्युसन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, स्यालेरी हो यस्तो टपिक छ भने त्यसलाई राख्नु होला यहाँ एक्सपेन्सेसमा। अरू छ भने नराख्नु होला। त्यस्तै गरी प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको छु मैले, त्यो चाहिँ ब्यालेन्स सिटमा हुन्छ। प्रिपेड र आउटस्ट्यान्डिङ चाहिँ ब्यालेन्स सिट हेर्नु होला। ब्यालेन्स सिटमा लाइबिलिटीतिर आउटस्ट्यान्डिङ एक्सपेन्सेस छैन। एसेट साइडमा प्रिपेड एक्सपेन्सेस भनेर रहेछ। के भयो भन्दा प्रिपेड एक्सपेन्सेस डिक्रिज भएछ। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। मैले के भनेको छु, एसेट डिक्रिज भयो भने के गर्ने, त्यसलाई पोजिटिभ भ्यालुमा लेख्ने। 10,000 यहाँ पोजिटिभ भयो। फर्स्ट इयरमा 20,000 छ। एसेट डिक्रिज भयो भने पोजिटिभ भ्यालुमा लेखिदिने त्यसलाई। त्यो बेला कति रह्यो भन्दा यहाँ 1,50,000 मा 10,000 भनेपछि 1,40,000 यो नेगेटिभमा छ। यो के हो त भन्दा नेट पेमेन्ट फर एक्सपेन्सेस। ल हामीले 3टा आइटम यहाँ गरिसकेका छौँ। यताबाट जाउँ हामी। डी
बीमा के हुन्छ भन्दा हामी एउटा कस्टमरलाई गर्छौँ, अर्को सप्लायर लेबर एक्सपेन्सेस, अर्को इन्ट्रेस्ट र ट्याक्स पनि त चढ्छ। अब यहाँ क्यास पेमेन्ट फर इन्ट्रेस्ट। अब हेरौँ हामीले इन्ट्रेस्ट भनेर इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर इन्कम स्टेटमेन्टमा दिएको छ कि छैन त भन्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ बोर्डमा इन्ट्रेस्ट पेड भनेर दिएको रहेछ। कति भन्दा 12,000। अब त्यसलाई हामी यहाँ लेख्छौँ इन्ट्रेस्ट पेड। जहिले पनि नेगेटिभमा हुन्छ। अब इन्ट्रेस्ट पेड कति छ भन्दा इन्ट्रेस्ट पेड 12,000 रुपियाँ दिएको छ यहाँ। अब प्रिपेड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको छ कि छैन त्यो चाहिँ हामीले ब्यालेन्स सिटमा हेर्ने। त्यो केही पनि भनेको छैन भनेपछि यो यति नै भयो। नेट पेमेन्ट फर इन्ट्रेस्ट कति भन्दा 12,000। त्यस्तै हाम्रो 5औं नम्बरमा के चढ्छ भन्दा ईमा क्यास पेमेन्ट फर ट्याक्स। केही पनि छैन, यहाँ पनि त्यस्तै गर्ने। इन्ट्रेस्ट हेरे जस्तै हो यो पनि। ट्याक्स पेड छ कि छैन भनेर हामी कहाँ हेर्छौँ? हामी इन्कम स्टेटमेन्टमा हेर्छौँ ट्याक्स पेड छ कि छैन भनेर। ट्याक्स पेड छ कि छैन भनेर हामी कहाँ हेर्छौँ भन्दा इन्कम स्टेटमेन्टमा हेर्छौँ। इन्कम स्टेटमेन्टमा के भनेको छ भने प्रोभिजन फर ट्याक्स भनेर 40,000 दिएको रहेछ। त्यस्तै ब्यालेन्स सिटमा पनि प्रोभिजन फर ट्याक्स भनेर डाटा दिएको छ। त्यो हामीले डाइरेक्ट इन्कम स्टेटमेन्टमा मात्रै ट्याक्स पेड भनेको छ भने त्यो ट्याक्स पेडलाई लिएर सिधै यहाँ राखिदिने। तर यदि ब्यालेन्स सिटमा पनि ट्याक्सको कुरा गरेको छ, प्रोभिजन फर ट्याक्स अथवा केही ट्याक्स भनेको छ भने के गर्ने भन्दा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। प्रोभिजन फर ट्याक्स भनेर इयर 1 मा कति दिएको छ ट्याक्सलाई? ओपनिङ ट्याक्स भन्छौँ हामी त इयर 1 को लागि 20,000 रुपियाँ दिएको छ। त्यसमा इन्कम स्टेटमेन्टमा भएको प्रोभिजन फर ट्याक्स भनेर दिएको छ, त्यहाँ कति दिएको छ? 40,000। त्यसलाई ल्याएर जोडिदिने यहाँ। त्यस्तै ब्यालेन्स सिटमै प्रोभिजन फर ट्याक्स भनेर चाहिँ इयर 2 मा दिएको छ 40,000। त्यसलाई ल्याएर यहाँ घटाइदिने। केही पनि छैन। यो कति भयो? 20,000 रुपियाँ भयो। अब फेरि भनिदिन्छु के गर्ने भन्दा यो तपाईँहरूले सिधै त्यही इन्कम स्टेटमेन्टमा लेखेको प्रोभिजन फर ट्याक्स 40,000 अनि फेरि यहाँ भएकोलाई इन्क्रिज इन डिक्रिज भनेर लेखे पनि हुन्छ। तर त्यस्तो लेख्नु अलिकति राम्रो देखिँदैन। जस्तै तपाईँहरूले कसरी पनि गर्न सक्नुहुन्छ भने इयर 1 मा यो छ ट्याक्स के भयो भन्दा इन्क्रिज भयो। कति इन्क्रिज भन्दा 20,000 रुपियाँ इन्क्रिज भयो। लाइबिलिटी इन्क्रिज गऱ्यौँ भने हामीले पोजिटिभमा लेख्छौँ यहाँ इन्क्रिज इन ट्याक्स प्रोभिजन फर ट्याक्स भनेर 20,000 पोजिटिभमा अनि ट्याक्स पेड भनेर 40,000 इन्कम स्टेटमेन्टको नेगेटिभमा लेखे पनि आउने त यो -20,000 नै हो। तर त्यसो गर्नु त्यति धेरै राम्रो देखिँदैन। र कस्तो गर्ने चलन छ भने म फेरि पनि एकचोटि भनिदिन्छु। यो 20,000 कहाँबाट आयो भने यो ब्यालेन्स सिटमा यदि ट्याक्स पेड दिएको छ भने यो क्वेसनमा ब्यालेन्स सिटमा ट्याक्स पेड दिएको छ, त्यो भएर के हो यो इयर 1 को यसलाई ओपनिङ पनि भनिन्छ। तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ। यो इन्कम स्टेटमेन्टको यो क्लोजिङ। तपाईँ ओपनिङ भनेको इयर 1 मा कति छ ट्याक्स पेड भन्दा 20,000 रुपियाँ छ। त्यस्तै इन्कम स्टेटमेन्टमा कति छ? 40,000। त्यो ओपनिङमा इन्कम स्टेटमेन्ट ल्याएर जोडिदिने अनि क्लोजिङ छ नि जुन ब्यालेन्स सिटको इयर 2 को त्यसलाई घटाइदिने। एमाउन्ट बराबरी नै निक्लिने हो, सेमै निक्लिन्छ। त्यो भएर यसरी चाहिँ तपाईँहरू गर्नु होला। ट्याक्स पेड यति छ। अरू केही छ? अरू केही पनि छैन। त्यो हुँदाखेरि 20,000 रुपियाँ यो नेगेटिभमा आयो। नेट पेमेन्ट फर ट्याक्स। मेरो अगाडि पनि हामीले जब 5वटा चिज निकाल्छौँ अपरेटिङ एक्टिभिटिजमा। एउटा क्यास कलेक्सन फ्रम कस्टमर्स, त्यसमा 4 पोइन्ट्सहरू छन्। यहाँ 2टा मात्र दिएको छ, त्यो अगाडिको भिडियो हेर्नु होला। त्यस्तै सप्लायर्सको कुरा, एक्सपेन्सेसको कुरा,
इन्ट्रेस्टको कुरा, ट्याक्सको कुरा, यी 5वटा कुरा भन्दा अरू कुरा चढ्नेवाला यसमा छैनन्। यी अरू चिजहरू आउनेवाला पनि छैनन्। त्यही भएर धेरै आत्तिनुपर्ने, निराश हुनुपर्ने, हताश हुनुपर्ने केही पनि देखिँदैन। अब हामी यसलाई जोड घटाउतिर लागौँ। हामीले के गर्ने भन्दा पोजिटिभ आएको भ्यालु जोड दिने। 9,10,000 मा यो नेगेटिभमा हो। 9,10,000 मा यसलाई घटाउने, यसलाई घटाउने, यसलाई पनि घटाउने, यसलाई पनि घटाउने, सबै घटाउनु पर्ने रहेछ। र यति सबै जोड घटाउ गर्दा कति निक्लिन्छ भन्दा तपाईँहरू पनि क्यालकुलेटर हान्नु होला। मैले क्यालकुलेटर हान्दा 78,000 रुपियाँ निक्ल्यो। पोजिटिभमा 78,000 रुपियाँ निक्ल्यो। यसलाई के भन्छौँ हामी भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर एक्स्ट्रा अर्डिनरी आइटम्स। अब के एक्स्ट्रा अर्डिनरी आइटम्स छ त? मार्केटेबल सेक्युरिटिज, बैंक ओभरड्राफ्ट, सर्ट टर्म नोट पेबल, लङ टर्म नोट पेबल केही छ? यो क्वेसनमा केही पनि भनेको छैन भनेपछि यो बिफोर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज लेखिरहनु परेन। यो सिधै के निक्ल्यो हाम्रो? त्यो अरू आइटम नदिएकोले यो सिधै क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निक्ल्यो। हामीले यसलाई ए भनेर डिनोट गरौँ। अब यहाँ बोर्डको अलिकति अभाव भएकोले, यहाँ ठाउँ अभाव छ। म यो तपाईँले गरिसक्नु भएकै छ। म यो अमाउन्टलाई सिधै माथि लगेर सार्छु यहाँ, अनि फेरि अरू हामी सोल्युसन गर्छौँ। कुरा एउटै हो। हाम्रो कति आएको छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भने यो ए नम्बरमा। ए को कति आयो? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भने 78,000 रुपियाँ आयो। 78,000 पोजिटिभमा आएको छ। यो यसलाई पनि हामी अहिले हटाइदिरहौँ। पोजिटिभमा आएको छ। बी नम्बरमा हामीले के निकाल्नुपर्छ अपरेटिङ एक्टिभिटिज पछि भने बीमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। केही पनि छैन। फाइनेन्सिङमा जम्मा 4वटा कुरा चढ्छ भने चाहिँ मैले एउटा के पर्चेज अफ फिक्स एसेट्स, अर्को सेल अफ फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्टको कुरा, र अर्को डिभिडेन्ड रिसिभको कुरा। जम्मा 4वटा चिज मात्र चढ्छ। अब हामीले यसमा चाहिँ वर्किङ नोट गर्नुपर्छ। पर्चेज अफ फिक्स एसेट्स हेर्नको लागि हामी पहिला हेड साइडमा हेरौँ। फिक्स एसेट्स भनेको छ। अब वर्किङ नोट गरौँ। वर्किङ नोट 1 भनौँ यसलाई। हामी पर्चेज अफ फिक्स एसेट निकाल्दैछौँ। पर्चेज अफ फिक्स एसेट निकाल्ने फर्मुला के भनेको थिएँ मैले भन्दा वर्किङ नोट के को? पर्चेज अफ फिक्स एसेटको। पर्चेज अफ फिक्स एसेट्स मैले सर्टकटमा लेखेँ, तपाईँहरूले चाहिँ खुलाएर लेख्नु होला। अब पर्चेज अफ फिक्स एसेट निकाल्ने फर्मुला भनेको थिएँ मैले। फर्मुला के हो भन्दा क्लोजिङ ब्यालेन्स, म फेरि पनि लेखिदिन्छु यहाँ, क्लोजिङ ब्यालेन्स प्लस डिप्रिसिएसन फर द इयर प्लस बुक भ्यालु माइनस क्लोजिङ ब्यालेन्स। यति नै हो। योभन्दा धेरै गाह्रो कुरा, गहिरो कुरा केही पनि छैन। अब यो केसमा के पनि दिएको छ भन्दा एकुमुलेटेड डिप्रिसिएसन पनि दिएको छ। यसमा एकुमुलेटेड डिप्रिसिएसन फर्मुला यही हो। केही पनि छैन गाह्रो अप्ठ्यारो, यहाँ केही पनि विषय छैन। तपाईँहरूले हेर्नु होला, अलिकति विचार मात्र गर्नुपर्छ यहाँ। अब के गर्ने भन्दा क्लोजिङ ब्यालेन्स निकाल्दा एकुमुलेटेड डिप्रिसिएसन दिएको छैन भने हामी सिधै फिक्स एसेटको क्लोजिङ ब्यालेन्स अर्थात् इयर 2 को ब्यालेन्स राख्थ्यौँ। इयर 2 को ब्यालेन्स कति हो? 12 लाख रुपियाँ हो। तर मैले अगाडि तपाईँहरूलाई बुझाउँदा के भनेको छु भने यदि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने ब्यालेन्स सिटमा हामी के गर्ने? क्लोजिङ ब्यालेन्ससँग एकुमुलेटेडकै क्लोजिङ ब्यालेन्सलाई घटाइदिने, अर्थात् इयर 2 को भ्यालुलाई नै घटाइदिने। तपाईँहरू लाइबिलिटी साइडमा हेर्न सक्नुहुन्छ एकुमुलेटेड डिप्रिसिएसन भनेर 2,80,000 रुपियाँ दिएको छ हो। यसलाई घटाइदिने, केही पनि छैन, निक्लिहाल्यो।
अब डिप्रिसिएसन फर द इयर दिएको हुन्छ, त्यो इन्कम स्टेटमेन्टमा दिएको डिप्रिसिएसन ल्याएर त डिप्रिसिएसन फर द इयर हो 50,000 रुपियाँ रहेछ, त्यो डिप्रिसिएसनलाई ल्याएर जोडिदिने। त्यस्तै बुक भ्यालुलाई पनि ल्याएर जोडिदिने। बुक भ्यालु के भनेको छ यहाँ भन्दा प्लान्ट कस्टिङ 50,000 एडिसनल इन्फर्मेसन दिएको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ यसलाई इन्कम स्टेटमेन्टमा पनि साइडमा बुक भ्यालु यति भनेर दिन सक्छ, तर यहाँ के भनेको छ भने एडिसनल इन्फर्मेसनमा भनेको छ प्लान्ट कस्टिङ कति भन्दा 50,000 विथ एन एकुमुलेटेड डिप्रिसिएसन अफ ₹20,000 हेज बिन सोल्ड फर ₹47,000 भनेको छ। अब हेर्नु बुक भ्यालु निकाल्न के गर्ने भनेको थिएँ मैले भने सिधै बुक भ्यालु भन्यो भने बुक भ्यालु भएर भएन भने के गर्ने कस्ट माइनस एकुमुलेटेड डिप्रिसिएसन भनेको थिएँ मैले। त्यहाँ एकुमुलेटेड डिप्रिसिएसन दिएको छ हेर्नु होला, कति भनेको छ कस्ट 50,000 भनेको छ, एकुमुलेटेड डिप्रिसिएसन कति भनेको छ 20,000 भनेको छ भने चाहिँ बुक भ्यालु कति भयो 30,000 रुपियाँ भयो। केही पनि छैन, सिम्पल छ। यहाँ लगेर हामीले 30,000 यो निकालेको 30,000 यहाँ लगेर जोडिदिन्छौँ माइनस अब क्लोजिङ ब्यालेन्स सरी ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स भनेको इयर 1 को ब्यालेन्स। इयर 1 मा कति छ भन्दाखेरि फिक्स एसेटको 10 लाख छ। अब एकुमुलेट पनि इयर 1 कै घटाउनु पर्यो नि त, कति भन्दा 2,50,000। केही पनि छैन, यो एकदम सिम्पल छ। तपाईहरुले ट्याक्क बुझ्नु होला, ट्याक्क बुझेपछि ट्याक्क बुझिन्छ। कति भयो त पर्चेज अफ फिक्स एसेट भन्दा म क्याल्कुलेटमा हान्छु यहाँ। पर्चेज अफ फिक्स एसेट कति आयो यदि सबै हाल्दाखेरि 2,50,000 रुपियाँ आयो। म फेरि एकचोटि तपाईहरुलाई बुझाइदिन्छु, यो केही पनि छैन। तपाईहरुले लेजर बनाएर पनि गर्न सक्नुहुन्छ, तर लेजर अकाउन्ट बनाउँदा त्यहाँ पनि कोलम बनाउनु पर्यो, पर्टिकुलर लेख्नु पर्यो, अमाउन्ट लेख्नु पर्यो, त्यो गर्दा तपाईहरुलाई टाइम लाग्ने हुँदा यो गर्दा छिटो हुन्छ। म फेरि पनि भनिदिन्छु, यो के गरेको भने यो केसमा एकुमुलेटेड डिप्रिसिएसन दिएको छ। यदि एकुमुलेटेड डिप्रिसिएसन नदिएको भए के गर्थ्यौं हामी यही क्वेशनमा, म यही क्वेशन हेरेर बुझाइदिन्छु तपाईलाई। हामीले इयर 2 मा के थियो क्लोजिङ ब्यालेन्स लेख्छौं। क्लोजिङ ब्यालेन्स भनेको इयर 2 को ब्यालेन्स। इयर 2 मा कति थियो 12 लाख, त्यो 12 लाख लेख्थ्यौं। डिप्रिसिएसन फर द इयर भनेर इन्कम स्टेटमेन्ट लेखेको डिप्रिसिएसनको भ्यालु राख्थ्यौं, त्यसमा बुक भ्यालु जोड्थ्यौं। बुक भ्यालु के गर्ने भन्दा एसएसको कस्ट दिएको छ, कस्टमा यसको एकुमुलेटेड डिप्रिसिएसन घटाउने। तर एडिसनल इन्भेस्टमेन्टमा भनेको छ 50,000 रुपैयाँ, कस्ट छ 20,000 रुपैयाँ एकुमुलेटेड डिप्रिसिएसन भनेपछि त्यो घटाउँदा कति निक्लिन्छ 30,000 रुपैयाँ निक्लिन्छ। त्यो 30,000 रुपैयाँ के हो भन्दाखेरि बुक भ्यालु हो, त्यो ल्याएर यहाँ जोड्छौं। अनि यहाँ गरेर हामीले के गर्छौं भने फिक्स एसेटको ओपनिङ ब्यालेन्स अर्थात् इयर 1 को भ्यालु घटाइदिन्थ्यौं यहाँ 10 लाख। त्यसो गर्दा सिम्पल क्वेशनमा सकिन्थ्यो। हामी त अर्को क्वेशन, तर यसमा के भनेको छ भन्दा एकुमुलेटेड डिप्रिसिएसन दिएको छ। यो सिम्पल डिप्रिसिएसन वाला मात्र छैन, एकुमुलेटेड डिप्रिसिएसन दिएकोले हामीले के गर्ने भन्दा नडराउने, डराउनु पर्ने केही पनि छैन। यो कुल क्लोजिङ जुन फिक्स एसेटको क्लोजिङ ब्यालेन्स छ 12 लाख, यसमा एकुमुलेटेड डिप्रिसिएसनकै क्लोजिङ ब्यालेन्स अर्थात् इयर 2 कै भ्यालु ल्याएर घटाइदिने भनेको यहाँ 12 लाख दिएको छ। यसको इयर 2 को भ्यालु कति छ तपाईहरुले क्वेशनमा पनि हेर्न सक्नुहुन्छ, 2,80,000 रुपैयाँ छ। त्यो हामीले घटाइदिएको मात्र हो। अरु डिप्रिसिएसन फर द इयर 50,000 सेम उसकै जस्तो जोडेको, बुक भ्यालु हामीले निकालेका छौं त्यही जोड्या। यहाँ पनि ओपनिङ ब्यालेन्समा पनि के गर्ने भन्दा ओपनिङ ब्यालेन्स फिक्स एसेटकोमा एकुमुलेटेड डिप्रिसिएसनको ओपनिङ ब्यालेन्स पनि ल्याएर घटाइदिने। त्यो घटाएपछि क्याल्कुलेसन गरेर 2,50,000 मिलिन्छ। यहाँ पर्चेज अफ फिक्स एसेट भनेर लेख्छौं। वर्किङ नोट 1 भनिदिनु होला, यहाँ तपाईहरुले सजिलो हुन्छ। कपी चेक गर्ने मान्छेले वर्किङ नोट 1 मा गएर हेर्नुहुन्छ। अब अर्को यहाँ के जान्छ सेल अफ फिक्स एसेट। अब यहाँ हामीलाई सेलिङ भ्यालु डाइरेक्ट दिएको छ 47,000 रुपैयाँ भनेर, नेगेटिभमा हुन्छ यो। त्यो भएर हामीले सेल अफ फिक्स एसेटको हामीले वर्किङ नोट गरिरहनु परेन। यदि नभनेको भए हामीले सेल अफ फिक्स एसेटको पनि वर्किङ नोट गर्नु पर्थ्यो। त्यस्तै गरी अरु के चाहिन्छ भन्दा इन्भेस्टमेन्ट जान्छ। इन्भेस्टमेन्टको कुरा गरेको छैन, यो लाइबिलिटी साइडमा हेर्ने हो। अर्को के जान्छ भन्दा डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ भनेको छ त, डिभिडेन्ड कि त एडिसनल इन्फर्मेसनमा भने हुन्छ कि त इन्कम स्टेटमेन्टमै भने हुन्छ। त डिभिडेन्ड रिसिभ पनि छ
छैन। त्यो नभनेकोले के गर्ने भन्दा जति छ हामी यसलाई नै यसैमा हिसाब किताब फत्ते गर्ने प्रयास गर्ने। त्यो त कति भयो भन्दा therefore cash flow from financing activities हेर्दा गाह्रो जस्तो मात्र ट्याक्क बुझेपछि केही पनि छैन। 2,50,000 मा 47,000 घटेपछि कति रह्यो भन्दा 2,03,000 रुपैयाँ रह्यो। यहाँ 2,03,000 रुपैयाँ रह्यो। यो हामीले बी पनि निकाल्यौँ। अब जाउँ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज सी नम्बरमा। क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यो पनि केही छैन। यसमा पनि जम्मा 4वटा आइटम चढ्छन्। मैले भनेको छु तपाईँलाई एउटा के जान्छ भन्दा सेयरको कुरा आउँछ, डिभेन्चरको कुरा आउँछ, लङ टर्म लोन र डिभिडेन्ड पेड, यति 4वटा चिज जाने हो। अब सेयर हेरौँ। यहाँ हामीले के भन्छ इक्विटी सेयर क्यापिटल भनेको छ। इयर 1 कै छ 10 लाख छ, इयर 2 मा कै छ 12 लाख छ। अब के हो हामीले नियम भन्दा लाइबिलिटिज इन्क्रिज भयो भने हामीले पोजिटिभमा लेख्छौँ, तर यहाँ इन्क्रिज इन सेयर क्यापिटल लेखिँदैन। सेयर क्यापिटल डिभेन्चरलाई चाहिँ के लेखिन्छ इन्क्रिज भयो भने इस्यु लेखिन्छ। त्यही भएर हामी यहाँ इस्यु अफ सेयर क्यापिटल कतिले इस्यु भयो अरे भन्दा 12 लाख 2 लाख रुपैयाँ पोजिटिभ। तपाईँले विचार गर्नु होला। उता हामीले के लेख्थ्यौँ भन्दा उता हामीले चाहिँ इन्क्रिज इन लेख्थ्यौँ, तर यहाँ चाहिँ सेयरमा डिभेन्चरमा हामीले इन्क्रिज लेख्दैनौँ। इन्क्रिज भयो भने इस्यु लेख्छौँ, डिक्रिज भयो भने रिडिम्सन लेख्छौँ भनेर मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। त्यस्तै गरी प्रिमियमको कुरा छ। सेयर प्रिमियम पनि के भएको छ, इयर 1 मा 1 लाख छ, इयर 2 मा 1,20,000 छ भनेपछि यो पनि इस्यु अफ सेयर प्रिमियम कति 20,000 हेर्नु होला। त्यस्तै डिभेन्चरको कुरा गरेको छ। यहाँ डिभेन्चर के भएको छ भन्दा डिभेन्चर 10% डिभेन्चर 1,20,000 70,000 घटेको छ भने चाहिँ के हुन्छ, घट्यो भने हामी के लेख्छौँ डिक्रिज लेख्दैछौँ, रिडिम्सन लेख्छौँ हामी। रिडिम्सन अन डिभेन्चर कतिले रिडिम्सन भयो अरे भन्दा 1,20,000 मा 70,000 घटाउँदाखेरि 50,000 रुपैयाँ भयो। तपाईँले इन्कम स्टेटमेन्टमा हेर्न सक्नुहुन्छ प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर। यो प्रिमियम अफ रिडिम्सन अफ डिभेन्चरलाई चाहिँ यसैमा जोडेर यहाँ लेख्दै पनि हुन्छ हैन। रिडिम्सन भएपछि घट्यो नेगेटिभमा हुन्छ, माइनसमा हुन्छ, यो इस्यु भयो भने पोजिटिभमा हुन्छ। जस्तै यहाँ इन्कम स्टेटमेन्टमा रिडिम्सन प्रिमियम अफ रिडिम्सन अफ डिभेन्चर भन्नु यसैमा तपाईँले 5,000 जोडेर यहाँ लेख्दै पनि हुन्छ। 5,000 दिएको छ। भएन भने तपाईँहरूले प्रिमियम अन रिडिम्सन अन डिभेन्चर भनेर अलग 5,000 लेखे पनि हुन्छ। कुरो एउटै हो। यो दुई तरिकाले नै गर्ने गरेको पाइन्छ। त्यही भएर तपाईँलाई जस्तो सजिलो हुन्छ त्यसरी नै गर्नु होला। मैले चाहिँ यसरी नै गर्थेँ, अलग अलग गर्दै यहाँ। त्यस्तै गरी यसमा अर्को एउटा आइटम जान्छ। त्यो के हो भन्दा लङ टर्म लोन। लङ टर्म लोन दिएको छ त, लङ टर्म लोनको कुरो छैन यहाँ भनेपछि अर्को एउटा चिज विचार गर्नु पर्यो, त्यो हो डिभिडेन्ड पेड पनि यहाँ चढ्छ। अब डिभिडेन्ड पेड डाइरेक्ट इयर 2 10,000 भनेर दिएको छ। त्यो भएर हामीले डिभिडेन्ड पेड निकालिरहनु परेन। सिधै दिएकोले हामीले डिभिडेन्ड पेड ल्याएर यहाँ 10,000 पेड हो, एक्सपेन्सेस हामीले घटाइदिने गरेको छ। यति निक्ल्यो। कति भयो भन्दाखेरि क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, यसलाई सी भन्ने गरेको छ। जोड घटाउ गर्दा कति निक्लिन्छ भने 2,20,000 मा 50, 60, 65,000 घटाउनु पर्यो। 1,55,000 रुपैयाँ निक्लिँदै थियो। 1,55,000 रुपैयाँ निक्लिन्छ। यो तपाईँहरूले यति निकालेपछि हाम्रो लगभग काम कुरो समाप्त भइसकेको छ। अब हामीले हिसाब गरेको हिसाब मिल्यो कि मिलेन जाँच्ने घडी आयो। यो क्यास फ्लो भन्ने एउटा यस्तो हिसाब हो। मैले हिजो अगाडिको भिडियोमा पनि भनेको थिएँ।
यो चाहिँ तपाईँले गरिसक्दा थाहा हुन्छ तपाईँले मिलाउनु भयो कि भएन भन्ने। र यो एउटा मिल्दाखेरि 15-50 मार्क्सको हो, तपाईँहरूको मार्क्स पनि यसले बढाउँछ। त्यस्तै गरी मिल्यो कि मिलेन पास गर्न पनि सहयोग गर्छ, नम्बर बढाउनु पनि सहयोग गर्छ है। अब हामी यहाँ जाउँ नेट चेन्ज इन क्यास के गर्ने भन्दा यो ए प्लस बी प्लस सी, यो ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु ल्याएर जोडेर त्यहाँ राख्ने। यो के छ भन्दा यो नेगेटिभ हो, यो 2,50,000 मा 47,000 यो माइनसमा आएको हो। के गर्ने भन्दा प्लस 2,03,000 18,000 पोजिटिभमा छ, 2,03,000 नेगेटिभमा छ, त्यस्तै गरी 1,55,000 पोजिटिभमा छ। यो तिनटैलाई जोड घटाउ गर्दा कति निक्लिन्छ भन्दा 1,55, 78, 2,3 गर्दा कति निक्लिन्छ क्यालकुलेटरमा हालौँ 30,000 रुपियाँ निक्ल्यो। 30,000 रुपियाँ निक्ल्यो। यो 30,000 मा हामीले के गर्ने भनेको छ जोड्ने भनेको छ ओपनिङ क्यास ब्यालेन्स। ओपनिङ क्यास ब्यालेन्स कहाँ हुन्छ भन्दा ब्यालेन्स सिटमा हेर्न सक्नुहुन्छ तपाईँहरूले लास्टमा कति दिएको छ भन्दा इयर 1 को भ्यालु जहिले पनि ओपनिङ हुन्छ भनेपछि मैले 1,20,000 रुपियाँ दिएको छ भनेपछि कति भयो 1,20,000 भन्दा 1,50,000 भयो। यो के हो क्लोजिङ क्यास ब्यालेन्स भनेपछि के भयो भन्दा यदि नेट चेन्ज इन क्यासमा ओपनिङ एउटा क्लोजिङ ब्यालेन्स यहाँ निक्लेको भ्यालु र यहाँ ब्यालेन्स सिटको इयर 2 को क्यासको भ्यालु 1,50,000 बराबरी छ भने हामीले गरेको हिसाब मिल्यो भन्ने बुझ्नुपर्छ। त्यो भएर केही पनि छैन, हामीले यो अलिकति मेहनत गर्दा भइहाल्छ। लगभग बुझि पनि सक्यो। हामीले सरल तरिकाले यसरी गर्न सक्नुहुन्छ। तपाईँहरू यो तपाईँहरूको मोडल क्वेसनको मैले बीबीएस फर्स्ट इयरमा रहेको सेट ए को मोडल क्वेसन गरिदिएको छु। यसमा एक्युमुलेटिभ रिलेसन छ र सजिलै क्वेसन आउने हो। तपाईँहरूलाई त्यस्तो गाह्रो परीक्षामा एउटा एउटा पोइन्ट कता झुक्याइदिएला न त्यस्तो गाह्रै हुने गरी विद्यार्थीलाई फेलै हुने गरी प्रश्न आउँदैन। त्यही भएर विचार गर्नु होला। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। साथीहरू हजुरहरूले मात्र हेरेर हुँदैन, अरू पनि धेरै यस्ता साथीहरू हुन्छ जसले पढ्न पाउनुभएको छैन, क्लास छुटेको कारणले गर्दा, कोभिडको कारणले गर्दा अलिकति गाह्रो भएको छ। त्यो भएर उहाँ साथीहरूसँग पनि तपाईँहरूले सेयर गरेर यो पुर्याइदिनु होला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरिदिनु भने, सेयर गरिदिनु भने, हेरिदिनु भने हामीलाई पनि अरू भिडियोहरू बनाउनको लागि, अरू सोल्युसन गर्नको लागि अलिकति प्रोत्साहन प्राप्त हुन्छ। त्यो भएर हेर्नु होला, अगाडिको भिडियो पनि हेर्नु होला। हस्त धन्यवाद।